सातवटा निर्णय असाध्यै महत्त्वपूर्ण निर्णयहरू छन् जुन चाहिँ प्रभावकारी ढङ्गबाट यो आचार संहिता कार्यान्वयन गर्ने सन्दर्भमा सबै चाहिँ सचेत हुनुपर्छ र कडाइका साथ कार्यान्वयन गर्नुपर्छ भन्नेमा सबै यो अनुगमन समितिका सदस्यहरूको एकमत रह्यो र एकमतै गरेको निर्णयहरू चाहिँ के छ भन्नु भने निर्वाचन आचार संहिता दुई हजार उनासी पालना गर्नुपर्ने दायित्व भएको नेपाल सरकार प्रदेश सरकार स्थानीय तह अन्तर्गतका निकाय अर्ध सरकारी निकाय तथा सार्वजनिक संस्था सरकारी वा अर्ध सरकारी निकायबाट सञ्चालित परियोजना विकास समिति जस्ता निकायमा कार्यरत कर्मचारी सुरक्षाकर्मी तथा विद्यालय वा विश्वविद्यालयका शिक्षक प्राध्यापक कर्मचारी लगायत निर्वाचनको काममा संलग्न कर्मचारीले निर्वाचन आचार संहिता विपरीतको काम कारवाही गरेको अवस्थामा जोसुकाइलाई तत्काल स्पष्टीकरण सोधी कारवाही अघि बढाउन जिल्ला आचार संहिता अनुगमन समितिलाई निर्देशन दिने राजनीतिक दल तथा उम्मेदवारले निर्वाचन आचार संहिताको पालन तथा सो सम्बन्धमा गरेका सबै क्रियाकलापहरू र निर्वाचनमा खर्च गर्दा आयोगले तोकेको सीमाभित्र रही खर्च गरे नगरेको विषयमा सूक्ष्म अनुगमन गरी प्रत्येक दिन साँझ सात बजे भित्र छिट्टो साधनद्वारा जिल्ला स्थित कार्यालयमा र जिल्ला स्थित कार्यालयले आयोगको संयुक्त निर्वाचन सञ्चालन केन्द्र जेइओसीमा प्रतिवेदन पठाउन निर्वाचन आचार संहिता दुई हजार उनासीको दफा बयालिस बमोजिम गृह मन्त्रालय मार्फत नेपाल प्रहरी र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मार्फत राष्ट्रिय अनुसन्धान विभागलाई लेखी पठाउने तिन आफ्नो कार्यक्षेत्रभित्र कुनै पनि स्थानमा कुनै उम्मेद्वार र राजनीतिक दलले अस्वाभाविक गतिविधि गरेको भोजबतेर गरेको हात हत्यार वा निषेधित पदार्थ लिए हिँडेको शान्ति भङ्ग गर्ने कुनै कार्य गरेको निर्वाचनमा प्रतिकूल प्रभाव पार्ने उद्देश्यले कुनै कार्य गरेको वा गर्न लगाएको कसैलाई डर त्रास धाक धम्की प्रलोभन दिने जस्ता कार्य गरेको लगायतका क्रियाकलाप भए गरेको पाइएमा निगरानी राखी तत्काल जानकारी गराउने र कारवाही गर्नुपर्ने विषयमा तत्काल कारवाही प्रारम्भ गर्न जिल्ला आचार संहिता अनुगमन समिति निर्वाचन अधिकृत र अनुगमन अधिकृतलाई निर्देशन दिने चार निर्वाचनको प्रचार प्रसार निषेध भएको अवधि अवधिमा सुरु हुने दिनभन्दा अठचालिस घन्टा अघिदेखि मतगणना काम पुरा नभएसम्म मादक पदार्थ बिक्री वितरण र सेवन गर्न निषेध गर्न र प्रचलित कानुन बमोजिम जफत गर्नुपर्ने भए जफत गर्न समेत गृह मन्त्रालय मार्फत नेपाल प्रहरीलाई निर्देशन दिने पाँच अनुगमन अधिकृत र जिल्ला आचार संहिता अनुगमन समितिलाई हालसम्म प्राप्त भएको आचार संहिता उल्लङ्घन सम्बन्धी उजुरी र सो सम्बन्धमा सोधेको स्पष्टीकरण हालसम्म भएको उजुरीको फरचुट र अवस्था सहितको प्रगति विवरण तिन दिनभित्र केन्द्रीय आचार संहिता अनुगमन समिति वा आयोगमा पठाउन निर्देशन दिने छ निर्वाचन कसुर तथा सधैँ ऐन दुई हजार त्रिहत्तरको दफा चौबिसको दफा पाँच बमोजिम तथा निर्वाचन आचार संहिता दुई हजार उनासीको दफा सत्र बमोजिम मतदान हुने दिनको अघिल्लो अडचालिस घन्टादेखि मतगणनाको काम पुरा नभएसम्म निर्वाचन प्रचार प्रसार सम्बन्धी कुनै पनि गतिविधि गर्न नपाइने विषयमा राजनीतिक दल तथा उम्मेदवारलाई जानकारी गराई उक्त अवस्थाको पूर्ण पालन गर्न गराउन जिल्ला आचार संहिता अनुगमन समितिलाई निर्देशन दिने साथ विभिन्न आयहरूले तयार गरी पठाएका निर्वाचन आचार संहिता कार्यान्वयन कार्ययोजना एकीकृत गरी तयार गरिएको कार्ययोजना स्वीकृत गरी कार्यान्वयनको लागि सम्बन्धित निकायमा लेखी पठाउने